So I'm back with stall number 13, which is presented by the students of Takshashila Academy. So let's hear about their project from them only. I really like your guys' ideas. So like how is it made the कसरी बनेको छ त्यो चाहिँ कसरी बनाएछ भन्दाखेरि चाहिँ हैन जस्तै हामीले इन्स्ट्रुमेन्टहरु युज गरेछौ जस्तै अब हामीले पावर सप्लाई भन्ने अनि बी बटन अनि अडियो सेन्सर भन्ने इन्स्ट्रुमेन्टहरु चाहिँ युज गरेर बनाएको हैन जस्तै के हुन्छ भन्दाखेरि अब हामीले अहिले चाहिँ यो UN अल्ट्रासोनिक सेन्सर सरी UN अडियो UN युज गरेको छ अनि के हुन्छ भन्दाखेरि त्यो युज गर्दा चाहिँ अलि महँगो भएको छ तर हामीले नयाँ अडियो युज गरेको छ अलि सस्तोमा बनाउन सकिन्छ हैन त्यसको अब यस्तो हुन्छ कि कति सामान चाहिँ हामीले बनाउँछौँ तर त्यो युजमा चाहिँ हुँदैन कि सब यस्तो यो चाहिँ कतिको युजमा जाला त होइन एक्सेसिबिलिटी र चाहिँ अब यो अभाइबिलिटी किनभने महँगो पनि हुन्छ महँगो भयो भने त जति राम्रो भए पनि एफोर्ड त गर्न सक्दैन नि त मान्छेहरूले सो त्यसको लागि चाहिँ भन्दैन कि यो अभाइलेबल हुनसक्छ त इजिली सजिलै हुनसक्छ किन भन्दाखेरि हामीले बाहिरबाट कति इन्स्ट्रुमेन्टहरू मगाउँछ डेमोन्स्ट्रेट गरेर देखाइदिउँ न फ्री स्पेस भयो भने यतिको फ्री स्पेस भयो 30 सेन्टिमिटरको डिस्टेन्ससम्म कुनै पनि अब्स्टेकल छैन भने के हुन्छ तर 30 सेन्टिमिटर डिस्टेन्समा आएपछि आवाज आउँछ कि होइन त्यस्तो भयो भने एकदमै राम्रो सोचले बनाएको रहेछ मलाई एकदमै मन पऱ्यो थ्याङ्क यू सो मच फर युर टाइम थ्याङ्क यू